नमस्ते सबैलाई, हजुरहरूलाई स्वागत छ नेपस्टेक च्यानलमा। आज तेह्रथुम पावरको आइपिओको प्री अलटमेन्ट भइसकेको छ र यसको बाँडफाट कहिले हुन्छ भन्ने विषयमा केही जानकारी गराउन गइरहेको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि हामीलाई अलिक भिडियो हेर्न नछुटोस्। त भिडियो सुरु गरौँ। तेह्रथुम पावर कम्पनी लिमिटेडले निष्कासनमा ल्याएको आइपिओ शुक्रबार बाँडफाट हुने भएको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनएमएल एस क्यापिटलका अनुसार शुक्रबार बिहान सेयर बाँडफाट हुने भएको हो। मङ्गलबार प्री अलटमेन्ट सकिएपछि कम्पनीको सेयर बाँडफाट शुक्रबार गर्ने तयारी भएको एनएमएल एस क्यापिटलले जनाएको छ। कम्पनीले भदौ 9 गते बुधबारबाट भदौ 13 गते आइतबारसम्म सर्वसाधारणको लागि जारी पुँजीको 20% अर्थात् 8 करोड रुपियाँ बराबरको 8 लाख किता साधारण सेयर आइपिओ बिक्री खुला गरेको थियो। जसमध्ये 5% अर्थात् 40,000 किता म्युचुअल फन्डलाई, 2% अर्थात् 16,000 किता कर्मचारीलाई सुरक्षित गरी बाँकी 7,44,000 किता सर्वसाधारणलाई छुट्याएको थियो। अन्तिम दिनसम्म 13,96,348 आवेदकले 3,12,46,910 किताको लागि आवेदन दिएका थिए। यो आवेदन सर्वसाधारणको लागि माग गरिएको भन्दा 42 गुणा बढी हो। मागभन्दा धेरै आवेदन परेको हुनाले कम्पनीको आइपिओ गोलपत्रबाट बाँडफाँड हुनेछ। अन्तिम तथ्याङ्क हेर्दा 74,400 आवेदकले 10 किताका दरले सेयर हात पार्नेछन्। बाँकी 23,21,948 भने हात खाली हुनेछ। हाल कम्पनीको चुक्ता पुँजी 28 करोड रुपियाँ रहेको छ। स्थानीयलाई 4 करोड रुपियाँ र सर्वसाधारणलाई 8 करोड रुपियाँ बराबरको आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 40 करोड रुपियाँ पुग्नेछ। हस्ताजल यति नै। हाम्रो भिडियो कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया दिनुहोला र यस्तै सेयर सम्बन्धी नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।